ଏତେ ଖସି ଆଗ ଛଅଟା ଖସି ଲଡ଼ ଦେଇଛି ଆଜ୍ଞା ଛଅଟା ନା ଛଅଟା ଖସି ଏଇଟା ନା ଭାଇ हाम्रो बेहुलीको बुवा आइसक्यो छोरी हुनुहुन्छ नमस्ते साथीहरू, वेलकम टु माई युट्युब च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङ। इट्स मी मदन सुब्बा तपाईँहरूको स्क्रिनमा उपस्थित भइसकेको छु। आज मौसम अलिकति धमिलो धमिलो छ साथीहरू, वैशाखको दिन शीतल चाहिँ छ होइन, हिजोसम्म निकै गर्मी थियो, आज अलिकति शीतल छ। हजुरहरूकोतिर कस्तो छ कृपया कमेन्टमा लेख्नु होला। आजको भ्लगमा म विशेष गरेर मेरो गाउँमा एकजना मेरो भाइ विनोद प्रधान भाइ, म चाहिँ सुब्बा परेँ होइन, हामी चाहिँ मिश्रित समाज छौँ। त्यही भएर शान्ति बजारमा चाहिँ विनोद प्रधान भाइको छोरीको बेलकर्म, यो चाहिँ प्रधान जातिहरूले छोरीहरूको रजस्वला हुनुभन्दा अगाडि त्यो कर्म गर्ने गर्नुहुन्छ, अनि त्यो कर्ममा जाने चाहिँ मैले योजना बनाएको छु। त्यही सिलसिलामा एउटा भ्लग लिएर आएको छु, कृपया हेर्दै गर्नु होला साथीहरू। आज विशेष गरेर म नेवारी कल्चरहरूको केही दृश्यहरू हजुरको स्क्रिनमा ल्याउने छु। भिडियो अन्तसम्म हेरेर आजको यो भ्लगको मनोरञ्जन लिनुहुन, यो ज्ञानवर्धक पनि छ होइन, ज्ञानवर्धक छ विशेष गरेर, किनकि यो कल्चरल साइटसँग अलिकति सम्बन्धित भएको कारणले गर्दा भिडियो नछुटाइकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म अगाडि बढ्छु, अब भाइकोतिर लाग्दैछु, कृपया भिडियो हेर्दै गर्नु होला है त। म लाग्दैछु उकालो, उकालो बाटो यो झोला भिरिरहेको छु है, यसमा एक्स्ट्रा ब्याट्रीहरू राखेको छ, त्यस कारण गर्दा हिँड्दाखेरि अलिक झोला हल्लिँदैछ क्या। यो यस्तो भर्खर हल्लिएको साथी हेरेँ, यो झोला चाहिँ मैले यसको उद्घाटन दिपाले गरिसकेको छ अस्ति नै। लगभग म पुग्न लागेको छु साथीहरू, अब शान्ति बजारको आसपास आइपुगेको छु म चाहिँ यहाँबाट। अहिले यो बाटो चाहिँ हाम्रो वडा कार्यालय जाने बाटो हो, यसलाई छोडेर म यहाँ उकालो जाँदैछु। यो सानो गोरेटो बाटोबाट चाहिँ बजार पुगिन्छ नि त, शान्ति बजार हाम्रो एउटा सानो स्थानीय बजार हो क्या, त्यहाँ जाँदैछु म। गल्यो नि उकालोले साथीहरू, औषधी खाएर हिँड्नुपर्छ बिहानै है, मेरो अलिकति स्वास्थ्यले साथ नदिएको कारणले गर्दा म औषधी खाएर सेवन गर्नुपर्छ डेली होइन, गाह्रो छ नि साथीहरू लाइफ। ओके साथीहरू, म आइपुगेको छु बजार, यहाँबाट म देखाउँछु। अब यहाँ कर्म गर्ने ठाउँ पर्छ क्या, म यहाँ चाहिँ वेल डेकोरेसन भइसकेको रहेछ साथीहरू, म यहाँ आइपुगेको छु, यहाँ हाम्रो भाइको कर्म भइरहेको छ क्या यहाँनिर। यहाँ देखाउँछु म तपाईँहरूलाई दृश्य, है चायग्राम है, चायग्राम। ओम नमो भगवते पुष्पकेतु राधाय तथागतारन्ते सम्यक् सम्बुद्धाय तदां पुष्पे पुष्पे महापुष्पे सुपुष्पे पुष्पद्भवे पुष्पसम्भवे पुष्पगामिने स्वायिदं सपुष्प धूप दीप रस नैवेद्य इत्यादि समयुक्त सुवर्ण पुष्पाण्ड सङ्ग्रह हाडो। र साथीहरू, यहाँनिर चाहिँ एकदम हाम्रो कर्मकाण्ड भइरहेको छ है, यो चाहिँ नेवारी कल्चर अनुसार हुन्छ। भिडियो हेर्दै गर्नु होला साथीहरू, अत्यन्त सुन्दर छ दृश्यहरू। कल्याणम स्वयं सुवार्थम सुव्यञ्जनम परिपूर्णम परिशुद्धम परदेवडाटा। ल यहाँ चाहिँ हाम्रो काम गर्ने साथीहरू, सहयोग गर्ने साथीहरूले नास्ता लिनुहुँदैछ। अहिले हाम्रो निम्तिरहरू आउनुभन्दा अगाडि खानु पऱ्यो नि त एक चलन, त्यसको लागि यहाँ साथीहरू लिनुहुँदैछ। यतामा होला, यहाँ दुईजना हुनुहुन्छ, किन ग्रेभी अलिक ल्याउनुहोस् न, यो ठिकै छ, राँगाको मासुसँग भात हो कि भातसँग मासु हो, यो मिस कट पनि रहेछ, यहाँ झन् दामी रहेछ। यहाँ चाहिँ सलाद पनि छ, अब यो सलाद पनि छ, राँगाको मासु अलिक कम्ती नै भयो जस्तो छ है, होइन यो धेरैचोटि खानुपर्छ अनि हो, चामलै देखिएन नि, अब दिनभरि खानुपर्छ। यहाँ नास्ता हुँदैछ साथीहरूको, हाम्रो चाहिँ बिहान एक चरण सबैलाई यसरी मासु भात खुवाउने चलन, अनि भरे त्यो
इन्भिटेसन मान्न आउनुहुनेहरूलाई चाहिँ अब हामीले खटेर काम गर्नु पऱ्यो नि, उहाँहरूलाई सेवा दिनु पऱ्यो, त्यस कारण त अहिले उहाँहरू नास्ता गर्नुहुँदैछ यहाँ भाइहरू थुप्रो हुनुहुन्छ यहाँ मासतिर पनि। ल साथी, म यहाँ चाहिँ सिरान तलामा आइपुगेको छु। यसै एकदम साथीहरूले चाहिँ खसी राँगाको मासुहरू काट्दै गर्नु हुँदो रहेछ आज कर्मको लागि, होइन आज बेल विवाहको लागि। यहाँ चाहिँ खसीको मासुहरू, यो खसी हेर्दै, यो चाहिँ कतिवटा खसी हो यो अहिले? अहिले तिनवटा खसी काटिरहेको छ, तिनवटा रिजर्भमा छ। तिनवटा रिजर्भमा हिजो तिनवटा लडिसक्यो नि त है? हिजो एउटा तिनवटा सक्यो, तिनवटा रिजर्भमा छ हजुर। अनि एउटा राँगा पनि थियो लगभग 4.5 मनको, 4.5 मनको राँगाको। त यताबाट निकाल्नु पऱ्यो नि त मैले रहेछ यहाँ के हो यस्तो, यो राँगा रहेछ साथीहरू है। यता चाहिँ खसी खसी रहेछ साथीहरू है। छुर्पी कहाँको तानु त अब एउटा यो चाहिँ भैँसीको लेदर रहेछ साथीहरू, त्यस्तो छिपेको राग होइन क्या हो? 4.5 मनको राँगा, प्रधान जातिमा फेरि राँगाको मासु चाहिँ अनिवार्य चाहियो नि त। ए चुन अनिवार्य चाहिन्छ, छाला एकदम। ए त्यसो चाहिँ हो, नहुने कुलमा चल्ने मासु चाहिँ राँगा हो नि त। लै साथीहरू, नेवार जातिको चाहिँ कुलमा चल्ने मासु नै राँगा। यो मराउमा पनि यसैबाट चखाउँछ तपाईँको, ए सुकुटी चाहियो यसमा हाम्रो समय हुन्छ, समय बचिरहन्छ, चिउरा सिउरा अन्त यो र रक्सी चाहिँ मेन सगुन चाहिँ चाहियो नि है। समय बजी भनेको त खानेकुरा रहेछ, खानेकुरा चाहिँ तपाईँको त्यो चिउरा भुटेको हुन्छ, मासु हुन्छ। यहाँ चाहिँ राँगाको सिकुटी तयार हुँदैछ है, विशेष गरेर यहाँ भन्नु हुँदै थियो उहाँले, प्रधान जातिमा चाहिँ विशेष गरेर राँगा चाहिँ कुलमा चल्ने मासु हुँदो रहेछ, मराउ कार्यमा पनि यसैबाट चोखिने होइन। त्यो के पो भनिदिनु भयो, एकचोटि भनिदिनु न समय बजीको बारेमा चाहिँ। समय बजी भन्छ, समय बजी चाहिँ हाम्रो चिउरा फ्राई हुन्छ हजुर, अनि त्यसमा भटमास हुनुपर्छ, त्यहाँबाट सुकुटी खोलाको माछा सुकुटी त्यो, अन्त भैँसीको सुकेको मासु सुकुटी नै भनिन्छ। त्यो चाहिँ एक ठाउँ, त्यो चाहिँ एक ठाउँ मिक्स गरेर त्यसमा चाहिँ तपाईँको फेरि त्यो पेलामा होइन दुना, अब अहिले त दुनाको चलन छ होइन, अन्त हाम्रो चाहिँ त्यो मरौबाट चोकिँदा चाहिँ त्यसमा फेरि रक्सी हजुर, रक्सीले चाहिँ अब त्यो जो जो क्रियापुत्री बसेको हुन्छ उसलाई चाहिँ अब सगुन दिएर चाहिँ नुन तेलदेखि रमाइलो रहेछ त है हजुर। ल साथीहरू, समय बजी भनेको चाहिँ खानेकुरा रहेछ होइन, खानेकुरा जस्तो त्यसमा चाहिँ भुटेको चिउरा, खोलाको सुकेको माछा, राँगाको सिकुटी होइन, अनि रक्सीद्वारा चाहिँ चोखाइँदो रहेछ। तर आज चाहिँ यहाँ चाहिँ अब शुभ कार्य भइरहेको छ, शुभ कार्यमा चाहिँ हामी यहाँ खसीको मासु, अब कतिले चाहिँ राँगा खाँदैन नि त, र खसीको मासु हिजै काटेको हो यो, अनि यहाँ राँगा एकदम डरलाग्दो काट्नु हुँदैछ क्या उहाँहरूले। ओके साथीहरू, यहाँनिर चाहिँ हाम्रो कुक साथीहरूले चाहिँ यहाँ राँगाको मासु यहाँ चाहिँ राँगा पाक्दैछ होइन, अनि परतिर चाहिँ खसीको मासु पाक्दैछ साथीहरूले। के हो त्यो चाहिँ? यहाँ आयो लेदर आयो साथीहरू, यहाँ चाहिँ साथी के पो गर्नुपर्ने अरे, यसलाई चाहिँ सिनेर यसलाई फेरि राँगा फिर्दिनु पर्ने, फिर्दिनु पर्ने कुकमेनहरू उता उता फर्किँदैछ साथीहरू, डरलाग्दो खसी उम्लिँदैछ।
पर्छ पाक्यो होला हौ त यसो हेर्दाखेरि कलर पाक्यो यहाँ कति छ यहाँ 20-30 किलो छ यहाँ तपाईँको 30 किलो चाहिँ ए खसीको मासु पाक्दैछ साथीहरू हाम्रो उमेश सरले चाहिँ मलाई डरलाग्दो चलाउनु हुँदैछ चाहिँ खसी अब छवटा खसी लड्दैछ यहाँ छवटा होइन छवटा खसी एउटा राँगो है आजको बेलबी बेलबिवा विशाल छ नि हौ यहाँ 4 मनको राँगा 6 मनको खसी भनौँ न है एक एक मनको सम्झिँदा पनि 6 वटा खसी 4 र 6 10 मन मासु अनि ब्रोइलर कति छ 50 केजी ब्रोइलर गाह्रो छ हौ कर्म गर्नु यहाँ लगाइसकेँ चाहिँ अब म यहाँ एक ठाउँ आइपुगेको छु दुईजना साथीहरूले चाहिँ बारमा राख्नु होला नि यो अब यहाँ चाहिँ महिला र पुरुषको छुट्टो छुट्टै बारहरू छन् होइन बार भनेको अलिकति मान्छे बिगार्ने चिजहरू राखिन्छ क्या त्यहाँ चाहिँ अनि त्यसको लागि चाहिँ अब सितन चाहियो नि त खानालाई अनि त्यो सितन यहाँ रेडी हुँदो रहेछ म यहाँ हजुरहरूलाई देखाउँदैछु सितनमा चाहिँ यहाँ के छ त भन्दाखेरि यो झिङ्गे माछा अलिकति खेलाएर देखाइदिउँ झिङ्गे माछा के छ भटमास कुखुरा भटमास झिङ्गे माछाको र भटमासको हजुर अनि यो चाहिँ भनेको कुखुराको ब्रोइलरको चाहिँ भाजी अनि यो चाहिँ पकौडा झिङ्गे चाहिँ पकौडा लगाइसकेर यहाँ 3 भेराइटी चाहिँ हाम्रो सितनमा मात्रै जाने रहेछ क्या भनेको विचार गर्नु नि यहाँ कति लगानी गर्नुभएको होला उहाँहरूले ब्रोइलरको सेक्वा ए सेक्वा होइन भुटन अनि यो झिङ्गे माछा होइन अनि पकौडा यो 3 भेराइटी चाहिँ यहाँ बारमा बस्दैछ क्या यहाँनिर चाहिँ 2 कुकमेनहरू हुनुहुन्छ हाम्रो राजेन साथी र नरेन्द्र कुमार खत्री ए झन्डै खत्री भनेपछि तामाङ 2 जाने भयो साथी र अब यो चाहिँ अब तयारीमा गयो अब यो हाम्रो यो कहाँ पो जाने भयो स्टोरमा जाने भयो तल होइन रेस्टुरेन्टमा यो भएछ यो भाइ खसी र भैँसी भन्दै मिठो देख्थ्यो त टेस्ट गरियो साथीहरू खसी करेला भाजी हुँदो रहेछ साथीहरू यो चाहिँ पकौडा हो पकौडा करेला अरू त के छैन अरू केही छैन होला यो अब हाम्रो ठाउँमा चाहिँ अलिकति पानीको अभाव छ त्यस कारणले गर्दा यहाँ ट्याङ्कीमा पानी ल्याएर है मोटरद्वारा चाहिँ माथि तपाईँको छततिर तान्ने काम हुँदैछ साथीहरू यो अरे हुन्छ ल अहिले चाहिँ म यो घरको मुनतिर छु यो विशेष अब कर्म गर्ने घर चाहिँ यो ठुलो भयो होइन यहाँ माथिको अनि त्यसको मुनतिर चाहिँ यो खाने ठाउँ विशेष गरेर बनाइएको छ म त्यहाँनिर लिइरहेको छु यो भिडियो साथीहरू यहाँभित्र
यहाँ चाहिँ हाम्रो चेलीबेटीहरू व्यस्त हुनुहुन्छ कटिङमा। बिस्तारै लिनुहोस् है। हुन्छ हुन्छ, एकदम दामी छ साँच्चै, नुन लागेछ, एकदम स्वादिलो स्वादिलो। प्लेन राइस, त्यस पछाडि अरू के छ, मटन सक्यो, दाल, सिमीको दाल, यो चाहिँ यो पनिर, पनिर यसको नाम चाहिँ मन्चुरियन, मन्चुरियन रहेछ, मटन हो, यो चाहिँ रहेछ, व्हाट इज दिस, चिकन, यो चाहिँ चिकन, यहाँ करेला फ्राई, करेला फ्राई, यो चाहिँ तपाईँको पफ रहेछ है, सलाद, यो चाहिँ सलाद, सलाद ल परे खेलाडी छ, ए हुन्छ हौ, बोकिन्छ ल। अब चाहिँ यहाँनिर आफ्नो आमाले छोरीहरूलाई यो बेलकर्म सुसम्पन्न भएको चाहिँ सङ्केत दिनको लागि एउटा कपडा प्रदान गरिदिनु पर्ने रहेछ क्या। त्यो कपडा चाहिँ उहाँले आमाले छोरीलाई दिनुहुँदैछ, त्यो चाहिँ बेलकर्मको कपडा, टिका लगाइदिनु अलिकति, यो त चिप्केन त, अलिकति पानी हाल्नु, अलिकति हालौँ न। यहाँ चाहिँ हाम्रो नेवारी कल्चर अनुसार चाहिँ आफ्नो निन्नीले आफ्नो भदैनीहरूलाई चाहिँ पूजन गर्नुपर्दो रहेछ नि त, सम्पूर्ण काम पनि सिकाउनु पर्ने हुन्छ क्या आज, त्यो चाहिँ एकदम पृथक हुन्छ, त्यो चाहिँ भिडियो अहिले म हजुरहरूलाई प्रस्तुत गर्नेछु। अहिले चाहिँ यहाँनिर आफ्नो निन्नीले भदैनीलाई यहाँ पूजन गरिराख्नु भएको छ क्या। ल साथीहरू, यहाँ चाहिँ हाम्रो कन्यादान हुने कार्यक्रम भइरहेछ, यसको विशेष सिन हजुरहरूलाई म देखाइरहेछु है त। यो हात थोर्नुहोस् यता, तपाईँ हेर्नुहोस् ल, यहाँ ल नेपाल देशे पूर्व विभाग स्थित इरान जिल्ला अन्तर्गत सूर्य नगरपालिका कमलपुर नामा ग्रामस्य फेरि यहाँ तर तपाईँहरूले जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ अहिले कन्यादानको कार्यक्रम भइरहेछ। अघि जेठी छोरीलाई कन्यादान दिने कार्यक्रम भयो होइन, अहिले चाहिँ कान्छी छोरीलाई कन्यादान दिने कार्यक्रम भइरहेछ यहाँ तलतिर चाहिँ। त्यो चाहिँ अब नेवारी कल्चर अनुसार यस्तो गरिँदो रहेछ, रजस्वला हुनुभन्दा अगाडि छोरीहरूको बेल विवाह गरिन्छ क्या, एउटा बेल हुन्छ, बेल चाहिँ वास्तवमा साक्षी रहेछ, अनि विवाह चाहिँ अनि अर्कै एउटा के देवता अथवा समथिङ केहीसँग हुँदो रहेछ, त्यो चाहिँ अहिले म सोधेर हजुरहरूलाई भन्नेछु है त। हजुर हजुर हजुर, एउटा सुरुमा बेल विवाह, बेल विवाह, त्यसपछि सूर्य विवाह हुन्छ, त्यसलाई गुफा पनि भनिन्छ हजुर, अनि त्यसपछि भनेको मान्छेसँग बिहे हुन्थ्यो। अनि यो जुन बेल विवाह भइरहेको छ नि, यो बेलसँगको बिहे त होइन रहेछ नि त, होइन बेलसँग होइन, अर्को के सूर्यकुमार समथिङ के भने त्यस्तै हो, साक्षी राखेर अहिले गुबाजुलाई सोधेर भन्नुपर्छ होला है। त्यहाँनिर चाहिँ हाम्रो नेवारी संस्कार अनुसारको विधिवत पूजा भइरहेको छ छोरीहरूको कर्मको लागि, अलिक गाह्रो पनि हुँदो रहेछ यो, यहीँको हाम्रो प्रधान साथीहरूको लागि पनि नयाँ होइन, यो कल्चर जान्नै पर्ने कुरा, त्यो भएर उहाँहरूलाई पनि अलिक गाह्रो परिरहेछ यो, मैले पनि फर्स्ट टाइम देखेको यो,
र अत्यन्तै सुन्दर संस्कार छ। नेपालीहरू त्यसै पनि संस्कारको धनी, अनि यहाँ चाहिँ एउटा पृथक ढङ्गको संस्कार हामीले देखिरहेको छौँ। यसलाई एक्सप्लेन गर्न पनि मलाई गाह्रो लाग्यो क्या, एकदम धेरै लामो कर्म हुँदो रहेछ होइन। अझ राम्रो इन्ट्रेस्टिङ कर्म आउन बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला साथीहरू। बिराजाको यो विशेष कार्यक्रम होइन, यो अब हामी नेवार जातिहरू अन्तर्गत पर्ने यो कार्यक्रमको विषयमा चाहिँ आजको यहाँ कहाँबाट पाउनु भयो हजुर त? खरसाङ, खरसाङबाट, कर्स्याङ भन्थ्यौँ हामी पहिला त, खरसाङबाट आउनुभएका गुबाजु हुनुहुन्छ, नेवार जातिको पुरेत, अब हामी त गुरु भन्छौँ कतिले होइन, गुबाजु हुनुहुन्छ, उहाँबाट केही जानकारी म तपाईँहरूलाई दिन गइरहेको छु। आजको विशेष कार्यक्रमको बारेमा उहाँले भन्दै हुनुहुन्छ है त, आजको बारेमा भनिदिनु न के रहेछ यो सबै। सकसित जो जलपा तारे माम, यो एउटा महत्त्वपूर्ण कार्यक्रम हामी नेवार जातिको, यसलाई हामी यही भन्छौँ। यी भनेको समय हो भने यी भनेको रगत हो, अनि यी शब्दले अर्को परिवर्तन पनि बुझाउँछ। यही गर्नु हाम्रो नेवार बालिकाहरूको निम्ति अति जरुरी। अब बिस्तारी बिस्तारी हाम्रो यी मसिना बालिकाहरूलाई नेवार समाज प्रवेश गराउनु पर्ने विधि हो यी। नेवार समाज प्रवेश गराएर समाजले तोकेका नियम नीतिहरू मान्न पर्ने हुन्छ। जबसम्म यही गरिँदैन उनीहरूलाई समाजभित्राइएको भनिँदैन। यही बालिकाहरूको अनि छोरोहरूको व्रतबन्ध, केटा पूजा, बरे छुई, बुरा ओला, जेसुकै भनौँ, नेवारहरूको आफ्नो आफ्नो जात अनुसारको व्रतबन्ध गर्ने चलन छ, र त्यही अनुसार केटाहरूको चाहिँ व्रतबन्ध गरेपछि समाज प्रवेश मानिन्छ भने छोरीहरूको चाहिँ यही गरेपछि समाज प्रवेश गरेको मानिन्छ। समाजभित्राइएको नेवार समाजका नियमहरू मान्न पर्ने आजदेखि उनीहरूलाई अनिवार्यता लाग्छ। अनि विशेष गरी कुमारी अवस्थामा अर्थात् रजस्वला नभइकन गर्नुपर्ने कर्म हो यो यी। यीमा श्रीफल अर्थात् बेललाई साक्षी राखेर सुवर्ण कुमारसँग आफ्नो छोरीलाई कन्यादान दिइने चलन हो। मलाई लाग्छ परापूर्वकालमा जुन सती प्रथा थियो, यो सती प्रथादेखि आफ्नो छोरी चेलीलाई जोगाउनको निम्ति यो यहीको चलन हाम्रा पिता पुर्खाले चलाए होलान्। अनि विशेष गरी यो यहीको सन्दर्भमा कुला नर्वतन्त्र, स्कन्द पुराण आदि ग्रन्थहरूमा यसको बृहत् चर्चा गरेको पाइन्छ। र यो पुरानो समयमा बुढा मरेपछि सती जानुपर्ने, जिउँदै आगोमा होमिनुपर्ने, यो जुन भीषण एउटा एक प्रकारको सामाजिक कुप्रथा थियो, यो कुप्रथादेखि छोरी चेलीलाई जोगाउनको निम्ति नै हाम्रा पिता पुर्खाले यो यही संस्कार चलाएको हुनुपर्छ। यसको साथसाथै धर्मशास्त्रमा छोरी रजस्वला नभइकन कन्यादान गरे पुण्य पाइन्छ भन्ने जुन नियम छ, त्यसको लागि चाहिँ अरू समाजले, अरू जातिले बाल विवाहलाई प्रोत्साहन दिए, बाल विवाह चलाए, तर नेवार समाजले चाहिँ सानो उमेरको छोरीलाई श्रीफल अर्थात् बेललाई प्रतीक मानेर सुवर्ण कुमारलाई कन्यादान दिएर आफैसँग छोरी राखे। यसले गर्दा सती प्रथाबाट हाम्रो कन्याहरू जोगियो, अनि बाल विवाह जस्तो कुप्रथाबाट पनि आफ्नो छोरी चेलीलाई जोगाए। बागमती विष्णुमती नदीको किनारमा फुलेको फलेको जुन हाम्रो नेवार सभ्यता छ, यो सभ्यताले दिएको यस्ता कुराहरू आजसम्म पनि विश्वभरिमा कहीं पनि नेवारहरू छरिएर बसेका किन नहोस्, तर हामीले यो यही गर्ने प्रथालाई अक्षुण्ण राखिआएका छौँ। र आज खरसाङबाट यहाँ इलाममा आएर यो यही कर्म हामीले हाम्रो परम्परागत वज्रयान पूजा विधिबाट सम्पन्न गऱ्यौँ। र यसको लागि सम्पूर्ण घर परिवार अनि समलबुङका हाम्रा यजमानहरूलाई मेरोबाट आन्तरिक धन्यवाद छ। शुभा ल साथीहरू, अहिले चाहिँ यहाँ नानीहरूले त्यो खाएको सामग्रीहरू जुन उब्रेको हुन्छ त्यसलाई चाहिँ सेलाउनु पर्दो रहेछ होइन, त्यसको लागि उहाँहरू जाँदै हुनुहुन्छ।
यो जाने क्रममा चाहिँ बोल्नु नहुँदो रहेछ अनि त्यसलाई सेलाएर पछाडि नफर्की घरतिर फर्केर आउनु पर्ने रहेछ है। यो चाहिँ यहाँको संस्कार, उहाँहरू जाँदै हुनुहुन्छ यत्रो मासु आज लाग्थेन पनि यो ल साथीहरू। यहाँ चाहिँ हाम्रो गेस्टहरू अनि निमन्त्रणा गरिएका साथीहरू चाहिँ भर्खर भर्खर आउन सुरु भएको छ, उहाँहरूले लिँदै हुनुहुन्छ यहाँभित्र। मैले यो त्यो दृश्यहरू तपाईँहरूलाई सेयर गरिरहेको छ। यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ टाढोबाट आउनु भएको, हामी टाढैबाट भन्यौँ है, बल्ल बल्ल आज भेट्दै रहेछ। उहाँ चाहिँ मेरो साथी अनिल श्रेष्ठ, उहाँ चाहिँ मेरो एकदम हाम्रो बाल्यकालका साथी, बाल्यकालका साथी, प्रिय मित्र, छोरी जस्तो लाग्यो। उहाँ त हाम्रो नानीको छोरी भइहाल्यो नि, भर्खर भर्खर स्कुलबाट बिदा हुनुभएको। अनि यहाँ चाहिँ क्याटरिङमा बस्नु भएको छ हाम्रो समाजको दिपाञ्जली समाजको हाम्रो चेली हो दिपा पनि। सबैलाई हाम्रो समाजको सहयोग खाना जाँदैछ हाम्रो स्टोरमा। होम स्टे चाहिँ बन्द नहोस् है स्पेसियल ढङ्गले हाम्रो पनि निकालिदिनुहोस्। त्यही त यहाँ आउँदैछ है, त्यही भाइले डर लाग्दो चामल सर्भ गर्नु हुँदैछ उहाँले चाहिँ। यहाँ चाहिँ हाम्रो बारटेन्डर साथी, चल्दैछ हाम्रो सितन, सितन चल्दैछ भाइ, राम्रो भन्ने छ। नमस्कार नमस्कार नमस्कार। त्यही त खानै लागि भनेको त होइन, मेरो त्यता देखाउँदैन कहाँ बियर खै कमाउनु भाइ हजुर मेरो यहाँ ए पालो गर्नु पऱ्यो नि त है। ल साथीहरू अब सुरु गर्ने हो, सुरु गर्ने हो होइन। अब यो मलाई लगाइदिनुपर्छ है, यहाँ चाहिँ यहाँनिर अब क्यामेरा छ एउटा हातमा है, यहाँ लाइ माग्दैछु भयो कालो दाल हो सिमीको खाइदिउँ न अलिकति, अरू केही लगाइँदैन। अब मासु लगाइन्छ ल बास बफ बढाऊ सुरु खान्छ र। यहाँ चाहिँ सिमीको दाल र खाना आउँदैछ, अब अन्य भेराइटीहरू आउँदैछ मेरो थालमा भयो हजुर। मलाई मन पर्दैन म त, अब मासु मात्रै खाने हो, मासु र भात मात्रै खाने के, अरू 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 के मनै पर्दैन। देउलाई यहाँ खसिहालौँ अब ग्रेभी हाल्नु ल धन्यवाद। यहाँ हाम्रो बेहुली पनि ठ्याक्क भयो करेला ल बेहुलीसँग सँगै खाने परियो चाहिँ। सानो बहिनी साह्रो रुयो हालिदिउँ है बहिनीलाई, सानो बहिनीलाई बस। अब मन्चुरियन
लगाइदेऊ लगाइदेऊ कञ्चन उसलाई बिर्सिनु भयो के अरे नमस्ते सबैजनालाई खसी लगाइदेऊ बहिनीलाई त लगाइदेऊ राखा खाने खसी खाने बिन्दु त राँगा पनि खाने हो राँगाको मासु नखाने लु आऊ कहाँ बस्छु यहीँ बस्नु होला बहिनीलाई पनि यहाँ राख्नु नि एउटालाई म पनि यहीँ यतै फर्किन्छु त्यहाँ राखौँ बहिनीलाई ल सन्जु सर म यता बसौँ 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 ल बसौँ हामी बस यता बिन्छ त यता फर्किनु सँगै खानुपर्छ नयाँ लुक्समा आइहाल्यो नि हाम्रो बेहुलीको गुवा आइसक्यो छोरी हुनुहुन्छ बहिनी भाइ बहिनी रोयो नि हो साह्रो बिचरा बोल्यो नि त ल बेहुलीले हात खोज्नु पऱ्यो नि ल खाना अनि करेला नखाने अचार पनि खाँदैन रेट त छैन ए अन्त त बेहुलीसँगै बसेर खाइँदैछ साथीहरू रमाइलो छ बुनु ऊ त पानी निकाल्ने एउटा एउटा मुनिपट्टि छ ल एकदमै राम्रो छ सबै मन्चुरियन ल हाम्रो बेलकरमा लगभग लगभग सञ्चालन भइरहेछ अब मैले चाहिँ खाना पनि खाएँ होइन सबै दृश्यहरू पनि मैले कैद गरेको छु अब लगभग लगभग भिडियोबाट आउनु बिदा माग्ने बेला भएको छ सम्पूर्ण साथीहरूलाई आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला मन पऱ्यो भने सेयर गरिदिनु होला विशेष गरेर आजको यो कल्चरल साइटलाई मैले चाहिँ कैद गर्ने प्रयत्न गरेको थिएँ र त्यो म सक्सेस पनि भएँ आज जस्तो लाग्छ मलाई होइन सबैको संस्कार उत्तिकै राम्रो हुन्छ प्यारो हुन्छ त्यसमध्येमा पनि हामी नेपालमा बस्ने नेवारी जातिहरू जो चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ उहाँहरूको चाहिँ किपट हो होइन उहाँहरू देश विदेश सम्पूर्ण ठाउँमा छरिएर बस्नु भएको छ तर पनि आफ्नो संस्कार छोड्नु भएको छैन र त्यही प्रिय संस्कारलाई चाहिँ मैले आज यहाँ कैद गर्ने मौका पाएँ होइन अनि त्यही कुराहरू हजुरहरू समक्ष सेयर गरेँ भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र अर्को ब्लगमा भेट्नेछौँ आजलाई भने म चाहिँ बिदा माग्छु बाई बाई